हिटलर र यहुदी दोस्रो खण्ड। उसले बडो बेपरवाहसँग भनी, पैसाले पनि काम अड्किन्छ र मैले विनोदमा पनि भने, तिमी पहिले कि मुमताज महल रहिछौ। सडकका मगन्तीहरूलाई देखेर भने कि रे उसले, घिउ र जाउलो किन खाँदैनौ त? दुनियाँको सारो कारोबार पैसाले अड्किन्छ नि। ए लाटी लक्ष्मी, हातको बालाको बारेमा उसले केही भनिन्। कोठाभित्र आएका सोफामा बस्दा बस्दै उसले करुणाको स्वरमा भनी, तिमी किन यहुदीको रुग्ण विषादलाई लिएर बसिरहन्छौ? त्यसैले तिमी महान उदासीले व्याप्त छौ, विषादको वातावरणमा श्वास फेर्छौ। मैले भने, विषाद अन्तिम भोग हो मान्छेको, सुखको होस् चाहे दुःखको तीव्र अनुभूतिको भोग विषाद त हो नि। विषाद रुग्ण अवस्था होइन प्यारी। त्यही कुरा लक्ष्य गरेर मैले प्रेम गरेपछि तकियामा मुखामुख गरेको भारी छेनमा लक्ष्मीलाई सम्बोधन गरेको थिएँ। अन्यासमा लक्ष्मीको स्नग्ध अनुहार टल्केको त्यस सन्तोषको बखत उसले आफ्नो आनन्दलाई परमानन्दको संज्ञा दिएको देखेर मलाई सम्झना भयो ठुला ठुला ऋषि योगीहरूका वचन, जसमा परमानन्दको चर्चा रतिसँग गरिएको छ। सम्भोग सुखलाई नै हजारौँ गुणले तीव्रतम बनाएको आनन्द। लक्ष्मीले रति सुखलाई परमानन्दको संज्ञा दिएकी थिइन्। मैले भने, आनन्दको सीमा उल्लङ्घन नै त देवत्व हो होइन र? लक्ष्मीले भनी, त्यसैले त त्यस्तो अनुभवले मानिस अर्को भएर फेरि झर्छ साधारण जगतमा। तर किन यस्तो शिथिलता, यस्तो उदासी, यस्तो विषाद? उसले मेरो अर्को जस्तो ध्वनि झिकिएर यसपालि र भनी, सुखको चरम अवस्था अद्भुत प्रशान्त गम्भीरता हुँदो रहेछ, जहाँ विषादको रूप छुट्याउन गाह्रो पर्छ। दुःख होइन, विषाद, प्यार, त्यो त जीवनको गहिराईको नाभ हो। जीवन के हो त? किन जीवन सम्बन्धी प्रश्न यसै घडीमा मात्र उठ्छ जबकि विह्वल प्रेमले आनन्दको सन्तोष पाउँछ, या त जब विह्वलता थपिँदै गएर प्रशान्त महासागरमा गहिराई प्राप्त गर्छ, या जब मान्छेलाई शिशुहरू अग्निकुण्डमा होमिएको चस्मदित गवाह बन्न कर लाग्छ। र यस्तै घडीमा मान्छेमा प्रकाण्ड परिवर्तन पनि आउँछ। ऊ स्वयं भन्छ, म अर्को भएको छु। यस अनुभवले मलाई एकदम भिन्न व्यक्ति बनाएको छ र अर्थको बन्धनबाट मुक्त भएको मौलिक ध्वनि निस्कन्छ प्राणको केन्द्रबाट। जीवनको अनुभव त्यही निश्वासको सानो ध्वनिले व्यक्त गर्छ। कति बेरसम्म मैले यस्तै विचारमा डुबिरहेँ र मलाई पत्तो भएन। लक्ष्मी पनि निशब्द भएर लैटेकी थिइन्। कहिले उठिन्, कहिले लुगा धोइन् र कहिले सिँगार गरेर सिँगारको टेबलबाट मलाई भनिन्। उसको अनुहार अद्भुत सुन्दरताले जगमगाइरहेको थियो। लाग्थ्यो जीवनमा सूर्य उदय भयो। अब कहिल्यै पनि अँध्यारो हुने छैन पृथ्वी। अब तिमीले धेरै काम गर्नु छ। श्रृङ्गार टेबलको घर्राबाट रुमालमा बेरेको एउटा मुठ्ठो झिकेर भनी, यहाँ सबै थोक छ, फर्महरू, तस्बिर, रुपैयाँ। अब तिमीले भोलि मन्त्रालयमा गएर पासपोर्ट बनाउनु र बैङ्कमा गएर विदेशी मुद्रा लिनु परेको छ। बैङ्कले 60 दिन्छु भनेको छ। पासपोर्ट लिएर आउने बित्तिकै पासपोर्टलाई पनि गाह्रो पर्दैन रे, मैले सब मिलाइसकेकी छु। विचारको दुनियाँबाट मलाई झिकेर उसले दैनिकताको दुनियाँमा उभ्याइदिएर कस्तो औचित्य किसिमबाट एकछिन त मैले बुझ्न सकिनँ। बुझ्ने बित्तिकै म त्यस ज्ञानले अभिभूत भएँ। मैले विमूर्तामा यति मात्र भने कि बिछौनामा जुरुक्क बसेर, के गरेकी छेउ तिमीले? उसले सहज ढङ्गबाट भनी, के गरेर? तिमीले औषधि गराउने जिम्मा मलाई दिएका थियौ होइन? मैले भने, मेरै घरमा मेरै पिठ्युपछि कत्रो षड्यन्त्र भइरहेको रहेछ मलाई थाहा नै थिएन। मैले खाटबाट तल ओर्लिँदै भने, तिम्रा गहनाहरू कहाँ छन्? उसले त्यसको सोझो उत्तर दिइन् र भनिन्, छि, स्वास्नी मानिसका कुरामा तिमीलाई के को त्यस्तो खाँचो? बाला कहाँ छ? तिलहरी कहाँ छ? टप कहाँ छ? यस्तो नि हुन्छ? मैले मर्माहित भएर सोधेँ, बेच्यौ होइन? बन्दगी राख्यौ होइन मलाई रुपैयाँ जोड्नको लागि? उसले मेरो ड्रेसिङ गाउन मलाई उडाइदिएर टाँसिएर भनी, गहना मात्र किन, तिम्रो खाँचो टार्न म आफ्नो शरीरलाई पनि बेच्न सक्छु, बन्धक राख्न सक्छु मेरो प्राण। उसको वचनबाट बनावटी व्यङ्ग्य थिएन र हृदयको सोझो कुरा भनिरहेकी थिए सोझो भाषामा। त्यस रात मलाई प्रेमको अगम्य रीतिले धेरै बेरसम्म बिउजाइराख्यो। उसको प्रेमको माग म बुझ्थेँ। उसको शरीरको प्रत्येक अङ्गले दिएको मुख सङ्केत। बिछौनामा पल्टिने बित्तिकै उसले यति मात्र भनेकी थिए, आज र भोलिको रात मात्र त हो नि तिमीसँग सुत्ने, पर्सि त गइहाल्छौ विदेश। उसको शरीरको तातो स्पर्श मेरो शरीरले ठाउँ ठाउँमा पायो। मैले उसलाई आलिङ्गनमा बाँधा
बाँधै दिउँसो उसले आफ्नो शरीरलाई बन्धक राख्ने कुराको अर्धक्षणका लागि मलाई सम्झना आयो। अर्धक्षणका लागि लाग्यो यो सुन्दर शरीर अर्काको भागमा लाग्न सक्छ। अर्धक्षणका लागि स्त्रीको सुल पनि बिजेको जस्तो भयो भित्र मर्ममा। त्यसैले होला कठोर भएर स्त्रीले पागल भएर होला त्यस रात लक्ष्मीको प्रेमको मागलाई तीव्रताका साथ मैले पूरा गरेँ। पछि ऊ केवल त्यो तृप्त ध्वनि झिकेर यताउति पल्टिएर एकछिनमै सन्तोषको एकहोरो सास फेर्न थाली। मैले सोचेँ प्रेम के हो? मेरो अहिलेको स्त्रीया, मेरो उसका प्रति एकाधिकारको उग्र कामना, उसलाई त्यस्तो खाँचो छ मलाई हरक्षण प्राप्त गर्नका लागि उसले आफूलाई अर्का कहाँ बन्धक राखेर मेरो खाँचो पुरा कसरी हुन्छ? ऊ अर्काकी भएर पनि मलाई प्रेम गरिरहेकी छे, यो कसरी हुन सक्छ? त्यसो भए के शरीर अप्रासङ्गिक छ प्रेममा? लक्ष्मी एकचोटि चटपटाई र निदैमा मातेर फर्की। उसको शरीरको गन्धले मलाई फेरि मादक तुल्याए। मैले उसलाई बलपूर्वक समातेर प्रेम विह्वल कण्ठले भने, प्यारी लक्ष्मी, म उसको शरीरलाई कहिल्यै पनि छाड्दिन, टाँसी राख्छु। सतीदेवीको शरीरलाई महादेवले नछाडे जस्तो लक्ष्मी प्यारी लक्ष्मीको शरीर पूर्ण सजग भयो, तरङ्गित हुँदै मसँग टाँसिन पुग्यो। भोलिपल्ट हाम्रो व्यस्त दिन भयो। सिंहदरबार खुल्ने बित्तिकै हामी विदेश विभागको पासपोर्ट सेक्सनमा गयौँ। त्यहाँको अफिसरले हामीलाई बसालेर भन्यो, सायद श्रीमती, उहाँले टेलिफोन गर्नुभएको थियो, हिजो फारम भर्नुभयो, हिजो तपाईँको कुन मानिसले हो लिएर गएको थियो? मैले खल्तीबाट फारमलाई झिकेर भने, भरेको त छैन, के कसो गर्नुपर्ने हो भनेर त्यसै ल्याएको छु, नभरेर नै। उसले मलाई फारम भर्न मद्दत गर्यो। फारम र मेरो दुईटा तस्बिर लिएर ऊ भित्र पस्यो। एकछिन माफ गर्नुहोला भनेर पासपोर्टको कालो किताबमा फेरि मैले आफ्नो दस्तखत गर्नु पर्यो। अफिसर फेरि एकचोटि भित्र पसेर पासपोर्ट मलाई दिँदै भन्यो, लिनुहोस्, आफ्नो राजधानी पूर्ण स्वस्थ भएर आउनुहोला। मैले पासपोर्ट लिएँ, उसलाई धन्यवाद दिएँ। हामी बाहिर आयौँ। बैंकमा पासपोर्ट देख्ने बित्तिकै रुपैयाँ साटियो। म्यानेजरले भन्यो, श्रीमतीजीले डाक्टरी रिपोर्ट पठाइदिएकाले हामीलाई सजिलो पर्यो, निको भएर चाँडै आउनुहोला। अनि हामी नयाँ सडकको अमेरिकन एक्सप्रेसमा गयौँ। त्यहाँको एउटा कर्मचारीले बडो आग्रहसँग हामीलाई आफ्नो अफिसरको कोठामा लग्यो। मैले आफ्नो जरुरत बताएर भने, मलाई लन्डन जानु छ, पानी जहाज सम्भव भए असल, नत्र हवाईजहाजको व्यवस्था गरिदिनु पर्यो। उसले भन्यो, टेलिफोन त सायद श्रीमतीजीको थियो क्यार, तर पानी जहाजको कुरा त गर्नु भएन। उसले भन्यो, टेलिफोन त सायद श्रीमतीजीको थियो क्यार, पानी जहाजको कुरा गर्नु भएन। उसले बियरालाई कफी ल्याउने अर्डर दियो र सिगरेट अफर गर्यो। मैले भने, हामी सिगरेट खाँदैनौँ, धन्यवाद। उसले भन्यो, बडो असल बानी, सिगरेट बडो खराब व्यसन हो। अनि टेबलको प्याड झिकेर लेख्न थाल्यो, पानी जहाजमा त यति छिटै व्यवस्था सम्भव छैन, पर्खनुहोस् है। स्टेपिङ भन्ने सानो पुस्तिकाको पाना पल्टाउँदै उसले भन्यो, ठिक आजको 7 बम्बईबाट एउटा जहाज त जाने रहेछ PNO को, तर बुकिङ पो कस्तो छ? यदि चाहनुहुन्छ भने म तुरन्त कलकत्ता अफिसरलाई खबर पठाउँछु, भोलि बेलुकासम्म खबर आउला। कदाचित पाइएन भने हवाईजहाजमा त सजिलैसँग व्यवस्था मिल्न सक्छ। मैले भने, हुन्छ, पहिले पानी जहाजको स्थिति के रहेछ हेर्नुहोस्, भएन भने कलकत्ताबाट हवाईजहाजमा सिट रिजर्भ गराइदिनु होला। उसले हाम्रो घरको ठेगाना लिएर भन्यो, भोलि बेलुकासम्ममा खबर पठाउँला। सौभाग्यले पानी जहाजमा सिट छ भन्ने खबर उसको कलकत्ता अफिसबाट भोलिपल्टै आयो। लक्ष्मी त भनिरहेकी थिई पानी जहाजबाट अबेर हुन्छ, तर मलाई पानी जहाजको रहर थियो। त्यसको 7 दिनमा बम्बईबाट हिमालय भन्ने जहाजबाट रवाना भएँ। यसरी बीपी कोइरालाले स्वास्थ्य उपचारको निम्ति लन्डन जाने तयारी हुँदा उनकी एउटी प्रेमिका हुन्छन् लक्ष्मी भन्ने, जो अर्काकै श्रीमती हुन्। उनीसँग भएको प्रेमको कुरा, उनले गरेको सहयोगको कुरा यहाँ आएको छ। हिटलर यहुदीको खण्ड 3 मा लेखिएको छ, 11 दिनसम्म त्यही जहाज यात्रीहरूको सहर थियो। बम्बईमा डेभिडसँग फेरि भेट भयो। ऊ डेकमा केही यात्री कक्षमा यहुदीहरूलाई बिदा गर्न आएको थियो। उसलाई मैले भने, घर फर्कदा म इजरायल पनि जाउँला। उसले सल्लाह दिएको थियो, लन्डनमा हाम्रो दूतावासमा गएर इजरायलको यात्राको व्यवस्था मिलाउनु होला, सजिलो पर्नेछ, आखिर भिसा लिन त जानु होला। अनि मसँग हात मिलाएर भन्यो, तपाईको यात्रा सुखद होस्।
डेकमा आएर पछि छुटिरहेको समुद्री तटलाई हेर्दै मैले मिस मार्गरेटलाई सम्झेँ। डेभिडसँग भेट भए जस्तै अकस्मात उसँग पनि भेट भएको भए राम्रो हुने थियो। त्यसपछि दिनभरिको व्यस्तताले थाकेको शरीरलाई एउटा बेतको कुर्सीमा राखेँ अनि नेपालकी लक्ष्मीलाई सम्झेँ। यो मेरो यात्राको पुरा आयोजना उसले गरेकी थिए। रुपैयाँ जम्मा गर्नेदेखि लिएर पासपोर्ट ठिक गर्ने यावत काम उसैले गरेकी थिए। उसलाई सम्झेर मान गदगद भएँ। लाग्यो मलाई उसले कति आफूमा निर्भर पारिछे। ऊ नभए मेरो कामै नचल्ने, विदेशमा टुरो पो हुने भए कि। उसको प्रेम किन यस्तो बलवान, जहिले पनि त्यसैले जित्ने। म त हारेको जस्तो उसको खटनमा पछि पछि हिँड्ने जस्तो पो भएछु। के यो प्रेम उसले पत्नीले पतिलाई दिएको सामाजिक सम्बन्ध ग्रास्तको प्रदान हो? यदि उसँग मेरो बिहा नभएको भए के यस्तै प्रेम गर्थे त ऊ मलाई? पत्नीको मर्यादा त उसले कहिल्यै पनि ख्याल राखिन। त्यसैले त अस्ति भनेकी थिइन्, म आफ्नो शरीर पनि बन्धक राख्न सक्छु तिम्रा लागि। यस्तो वचन पत्नीको त हुँदैन। जसको सबभन्दा उच्च अभिव्यक्ति सतीत्वको हुन्छ, उसको आफ्नो विवाहका सम्बन्धमा मेटिदिएर अर्को सम्बन्ध स्थापित गरेकी थिए। सोच्दा सोच्दै मलाई लाग्यो मेरो यो यात्रा कति लामो हुने हो। बिरानो मुलुकमा मेरो एक्लोपन असह्य हुने थियो। सारा जीवन प्रवासी जस्तै बिताएर पनि आज म डेकमा पसेर घरका लागि कात्तर भएँ। आँखा त्यसै रसाए समुद्रको अन्तरले बम्बईको माटोलाई अदृश्य पारिरहेको रहेछ। माथि आकाश र तल त्यस्तै कालो निलो समुद्र। सन्ध्याको अन्धकारमा आविष्ट हुँदै आएका जहाजमा झकमक्क बत्ती बल्यो। काठमाडौँमा हाम्रो कोठामा पनि लक्ष्मीले स्विच थिचिहोली। लामो एक्लो रातिको शून्यलाई सम्झेर बिहोल भइहोली। एकछिन डेक हावा खान निस्केका यात्रीहरूले भरिन थाल्यो। जहाजको गर्तबाट स्पन्दनको थुक आवाज आइरहेको थियो। जहाजले सास फेरेको जस्तो र छालले कोक्रो मचमच गरेको जस्तो। समुद्रको छालले जहाज मचमच गर्दै हल्लिएको थियो। पश्चिमतिर आएको हावा खार गन्धले भरिएको थियो। कहिले कहिले जलका साना साना थोपा हावाका साथ उठेर डेकमा मसिना फोहरा भएर झर्थे। मैले सोचेँ लक्ष्मीलाई माइत जान भनेको थिएँ। उसले भनेकी थिए म तिमीलाई सम्झेर यही घरमा पर्खी बसिरहेकी हुनेछु, चाँडै आऊ। एउटा प्रसन्न बोली हठात मेरो कान पर्यो। म झस्सङ्ग भएँ। नमस्कार। मैले देखेँ एउटा कालो अनुहार प्रसन्नताको वातावरण रच्दै ममाथि झुकेको छ। उसको टल्केका दाँतले उसको अनुहारको प्रसन्नता झन बढाइरहेको थियो र त्यस अनुहारलाई मैत्रीपूर्ण बनाइरहेको थियो। मैले भने नमस्कार, बस्नुहोस्। एउटा डेक चेयर तानेर ऊ बसेर भन्यो कस्तो सुन्दर दृश्य छ। मैले भने आकाश र समुद्र अन्धकारमा एकाकार भएका छन्। त्यसमा सुन्दरता या असुन्दरता दृश्य कहाँ देखिन्छ र? उसले भन्यो अन्धकार सुन्दर दृश्य होइन र। मलाई त लाग्छ प्रकृतिको विभिन्नता रूपले हाम्रो सौन्दर्यबोधलाई एकाग्र हुन दिँदैन, ध्यान भङ्ग गर्छ। हाम्रो सौन्दर्यबोध छरिएर बिलाउँछ, सुन्दरताको मूल्याङ्कन हुन पाउँदैन, माथि माथि नै रहन जान्छ। हामी आनन्द अनुभवमा बाँटिन्छौँ। उसको बानीमा सुन्दर भाषाको यस्तो प्रभाव थियो कि लाग्थ्यो अब सायद थामिँदैन। तर म उसको भाषाले बडो प्रभावित हुँदै गएको थिएँ। हठात थामिएर उसले भन्यो म नारायण हुँ, मद्रासी बाहुन हुँ। तपाईँ नि? मैले आफ्नो परिचय दिएँ। उसले भन्यो नेपाल? त्यो पनि हिन्दूको तीर्थस्थल हो, देवेश्वर पशुपतिनाथको पुण्यभूमि। एउटै संस्कृतिका हामी दुवै प्राणी हौँ। तपाईँको वर्ण के हो? मैले भने जात त मैले धेरै भयो छाडेको, तर जन्मेको हुँ ब्राह्मण कुलमा। जसले हात जोड्यो र प्रणाम गर्यो अनि केही गम्भीर स्वरमा भन्यो मेरो फेरि नमस्कार स्वीकार्नुहोस् ब्राह्मणदेव। म पनि ब्राह्मण हुँ। ब्राह्मणस्सो गति मनुष्य। जुनीको सबभन्दा उच्च कुलमा जन्मेको त्यत्रो महान भाग्यका प्रति उदासीन नहुनुहोस्। लक्ष्य जन्मेको पुण्य सञ्चयले तपाईँले ब्राह्मण कुलमा जन्म लिनुभएको छ। अनि उसले मलाई सोध्यो तपाईँको यात्राको उद्देश्य के छ? मैले भने चिकित्सा। उसले फेरि सोध्यो के रोग छ तपाईँलाई? क्यान्सर। उसको अनुहार संवेदनाले झन कालो भयो। च गर्दै उसले भन्यो ठुलो रोग लागेछ। अकृत्रिम संवेदनाले त्यो मलाई ठुलो हेर्न थाल्यो। प्रथम परिचयको पहिलो भेटमै कसैलाई संवेदनाग्रस्तमा पार्न चाहन्नथेँ। मैत्रीको बलियो जग नभए संवेदना उपकारको श्रेणीमा पुग्छ। लाग्छ दुःख बाटिन्न, बरु उपकारको बोझ थपिन्छ। मैले उसलाई सोधेँ तपाईँ नि कुन उद्देश्यले यात्रा गर्दै हुनुहुन्छ? पुनः आफ्नो उत्साहको वेग प्राप्त गरेर उसले भन्यो म कलम चलाउँछु, लेखक हुँ। मेरा एउटा उपन्यास पेरिसमा प्रकाशन हुन गइरहेको छ, त्यसैको व्यवस्था गर्न म जाँदैछु। मैले जागृत भएको आदर भावमा सोधेँ पेरिसमा प्रकाशित हुने उपन्यास? उसले भन्यो फ्रेन्च भाषा भएर। फ्रेन्च भाषामा केमा लेखौँ त? अरू भाषा उति राम्रो जानेको छैन। अङ्ग्रेजी पढिन सानै केटाकेदेखि फ्रान्समै हुर्केकाले आफ्नो मातृभाषा पनि उस्तो आउँदैन। मैले भने संस्कृत आउँदो हो? जान्दिनँ।
त्यसैको पश्चाताप छ। तर तपाईँको वार्तालापमा संस्कृति साहित्य प्रतिध्वनि छ र संस्कृतिका श्लोक पनि भन्नुहुन्छ बीचबीचमा। त्यो त संस्कारको परिणाम हो। ब्राह्मण कुलमा संस्कारको सबैभन्दा पवित्र साधित स्थिति हो। त्यस सर्वश्रेष्ठ संस्कारको स्वाभाविक भाषा संस्कृत हो। त्यसैले संस्कृत र संस्कारजन्य अन्यास मैले ग्रहण गर्न सकेको मात्रै हो। मेरो संस्कृति भाषाको ज्ञान संस्कृत नजानेर पनि ब्राह्मण एकदम संस्कृति शून्य हुँदैन। उसका प्रति मेरो हृदयमा त्यसै ठुलो आदर भावना जागृत भयो। विदेशी फ्रान्सिसी प्रकाशनले उसको उपन्यास छाप्ने आँट गर्छ भने त्यो निश्चय नै सानो लेखक छैन। साथै हिन्दू विचारमा कति दृढ छ यसको जहाजको मेरो यात्रा पनि यसले बडो सुगम पारिदिनेछ। कुनै लामो यात्रा पनि एउटा कौशल हो। त्यो भएन भने यात्रामा छेनभरको उकालो हुन्छ। मेरो यो पहिलो विदेश यात्रा, त्यसैले साना साना कुरामा पनि म अनाडी थिएँ। पश्चिमी सभ्यतामा मैले पहिलोचोटि कदम चालेको हो। ऊ नभइदिएको भए मलाई पगमा संस्कारहीनताको परिचय दिनुपर्ने थियो पश्चिमी यात्रुहरूको नजरमा। उसले भन्यो, अब खाना खान जाने बखत हुन थाल्यो। बम्बईको धुलो र पसिना पुछेर तयार हुनु पर्यो। लुगा पनि फेर्नु होला। मैले सोधेँ, त्यसको के आवश्यकता छ र? उसले भन्यो, आवश्यकताका कुरा मात्रै अठोट लिनुभएको छ। त्यसो भए जीवन त अत्यन्त सजिलो हुन्छ। म पनि स्वयं टेबल कुर्सीमा बसेर खाने, कालो कोट लगाउने आदि कुरा अत्यन्त अनावश्यक ठान्छु। तर यो कुस्तानी जहाजमा भान्साघर कहाँ पाउनुहुन्छ र जहाँ रेशमको पवित्र लुगा फेरेर पिर्कामा खाना बस्नुहुन्छ? त्यस साँझ डाइनिङ हलमा अव्यवस्था थियो। हेड वेटरले वाद्य मञ्चमा उभिएर आग्रह गर्यो। पहिलेदेखि नै यात्रा गरिरहनुभएका महानुभावहरू आफ्नो आफ्नो पुरानो स्थानमा आसीन हुनुहोला। आज बम्बईमा यात्रा थाल्नुभएका महानुभावहरू सुविधाअनुसार जहाँ सिट पाइन्छ आसीन हुने कृपया गरिदिनुहोला। भोलिदेखि तपाईँहरूको इच्छाअनुसार विभिन्न दलका लागि टेबलहरू लगाइनेछ। नारायणको नृत्यमा हाम्रो सानो दल त्यसै बन्न गयो। 5 जनाको नारायणमा एउटी गुजराती युवती देसाई र एक मराठी जोडी। भोलिपल्टदेखि मराठी दम्पतिले अलग्गै टेबल लिए। भर्खर बिहा भएको थियो। क्यार एक्लै हुन चाहन्थे। जहाजको त्यो लामो सफरमा जहिले पनि साँझमा मात्रै यिनीहरू देखा पर्थे। आफ्नो प्रेमको सानो दुनियाँमा बाहिरी कुरादेखि नितान्त उदासीन भएर थुनिएर तिनीहरू बसिरहे। हाम्रो टेबलमा यात्रा पर्यन्त हामी 3 जना मात्र रह्यौँ। देसाईको पहिलेदेखि नै आफ्नो परिचय दिई भनेकी थिए, मेरो नाउँ रेवा देसाई हो। म सोध्न चाहन्थेँ, युरोप किन जाँदै हुनुहुन्छ भने मिस देसाई। उसले हाँसेर भनी, तपाईँले मसँग पहिलोचोटि बोलेका 2 अक्षरमा दुवै गल्ती छन्। एक त म मिस होइन र अर्को मेरो नाम रेवा हो। मेरो पुरा वंशलाई सम्बोधन गर्ने भए देसाई भने हुन्छ। हा। रेवा देसाई बढी परिहासप्रिय रहेछे। सुन्दर सुसङ्गठित शरीरले वैवाहिक स्थितिको कुनै सङ्केत दिएको थिएन। लाग्थ्यो आज भर्खरै यहीँ छन्। यही जहाजमा त्यो आफ्नो किशोरत्वको वयसन्धिलाई नागेर यौवनको पहिलो घडी बिताइरहेकी छे। चञ्चल आँखाले अझै यौवनको रहस्यको उद्घाटन निश्चय नै देख्न पाएको छैन। मैले लाज मानेर प्लेटमा मुन्टो गाडेर बिस्तारै भने, माफ गर्नुहोला। उसले हाँसेर भनी, माफ गर्ने वा नगर्ने कुरा त तब मात्रै मेरो सामान्य आउँछ जब तपाईँले मलाई अविवाहित भन्ठान्ने उद्देश्य के थियो? नारीको अभिनन्दन गरेको पनि हुन सक्छ। सामाजिक मर्यादाको उच्च आसनमा स्थापित गरिरहँदा भन्दा नारीले आफ्नो निजी मूल्य पुरुषबाट पाउँदा अधिक अभिनन्दित हुन्छन्, होइन त? नारायणजी, तपाईँ त ठुलो लेखक हुनुहुन्छ, होइन? मनोविज्ञानको माहिर हुनुहोला। नारायणले भन्यो, अरू कुरा त जान्दिनँ। पेरिसको नारी समाजमा तपाईँको विचारले बडो कदर पाउने थियो। जहाँ सडकमा सुसज्जित सुन्दरीका गमनले पसलेदेखि लिएर ट्याक्सीवाला र सडकमा हिँड्ने सबैको घुइँचो तात्तिन्छ र सबै पारखीको मुख प्रशंसाले न्यानो भएर ऊ झन् गमक्क परेर हिँड्छे। मराठी दम्पति नबोलेर खाइरहे। बीचबीचमा प्लेटमा झुकेको आँखाले हेराहेर गर्थे। नारायणले सोध्यो, तर श्रीमतीले, रेवा, तपाईँ युरोप किन जाँदै हुनुहुन्छ? नारायणले चाहिँ त्यो युवतीलाई सोध्यो। उसले कुम हल्लाएर नक्कल पारी कानको सानो मुन्द्री हल्लियो भनी, केमा ससुराली जान लागेको जस्ती छैन? पति गृह प्रस्थित। मेरा दुलाहा डाक्टर छन् लन्डनमा। केबिनमा फर्केर आउँदा रात धेरै बितिसकेको थियो। खाना सिद्ध्याएपछि मराठी दम्पति कता सुटुक्क लागे थाहा पाइएन। नारायणले भन्यो, राम्ररी सुत्नुहोला, आजका लागि बिदा हौँ। रेवाले भनी, यति छिटै? नारायणले भन्यो, सुत्नुभन्दा पहिले मेरो लेख्ने बानी छ। रेवाजी हात हल्लाएर हिँड्यो। रेवाले मलाई भनी, हामी जाउँ डेकमा हावा खान। म थाकेको थिएँ तर प्रतिरोध नगरेर उसको साथ लागेँ। लिफ्टमा हामी माथि गयौँ। उसलाई त्यसै रमाइलो लागिरहेको थियो क्या र भनी, कस्तो सुन्दर रात,
कस्तो शीतल वायु। मैले केही भनिनँ। उसले भने, किन यस्तो गुमसुम, कि निद्रा लाग्यो? मेरो अनाग्रता बुझेर उसले भनी, भो त, तिमी जाऊ, म एकछिन यहीँ बस्छु हावा खाएर। कोठामा आएर बिछौनामा लौटेँ। दिनभरिको असाधारण किसिमको धपेटी लिएर जहाजको नौलो ठाउँमा नौलो मानिसहरूसँग आफूलाई समन्वय गर्नु परेकाले शरीर र मन बडो क्लान्त थियो। नारायणको सौहार्दपूर्ण उत्साहसँग मलाई डेग मिलाउन धौधौ भयो। झन् रेवाको सौन्दर्यपूर्ण उत्साहले मलाई स्वसँग गराएको थियो। सायद दुवैको उत्साहको हेतु उनीहरूको निश्चित विश्वास थियो। आफ्नो आफ्नो आस्था, एउटा हिन्दुत्वको परसत्यका उपरको आस्था, अर्कीको नारी सौन्दर्यको विजयी स्वभावमा उपरको अवस्था। मलाई त यस्तो अडिग अवस्था कुनै कुरामा पनि भएन, जुनसुकै कुराले पनि त्यसको विशुद्धतालाई पनि तर्कले हुँडलेर त्यसलाई मलिन पार्ने बानी छ मेरो। लक्ष्मीलाई त मैले बुझ्न सकेको छैन, जो मेरो सम्मुख छर्लङ्ग भएर उग्रिन्छे। उसको प्रेमलाई त म बुझ्न सक्दिनँ। सोच्छु, प्रेमको रीति के निराला होला। भोलिपल्टदेखि जहाजको जीवन व्यवस्थित भयो। समुद्रको असीम फैलावट उपर र त्यस्तै असीम आकाश तल हाम्रो आधार त्यही क्षुद्र नौका थियो, जो एकनाससँग घुक गरेर पौडिरहेको जस्तो। कहिले कहिले आन्दोलित समुद्रमा थकित भएर चित्कार गर्न थाल्थ्यो। कटकट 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 लहरका पहाड भुकेर उपर बज्रिन्थे र ऊ एकछिन पानीभित्र लोभ हुन्थ्यो, निर्थुक्क भएर निस्कन्थ्यो। त्यस्तो क्षुद्र तरणी नै हाम्रो आधार हुन्थ्यो यात्राभरि। त्यसैले होला जीवनको गति हठात जहाजको यात्रामा तीव्रतम हुन्छ। मित्रता चाँडै रचिन्छ, देशको अग्नि उति नै चाँडै प्रज्वलित, बाँच्न त्यसै आधार हुन्छ। र यदि मान्छेको उपयुक्त वृत्ति छ भने संसारिक चिन्तनमा उस्तै तल्लीनता। मानिसको आफ्नो आफ्नो वृत्ति ऊर्ध्वतम स्थितिमा पुग्छ। यात्राको दोस्रो दिनसम्म जतिसँग मेरो जहाजमा परिचय भयो, तिनीहरूको समाजभित्रै बाफिएर मेरो 11 दिनको यात्रा समाप्त भयो। तिनीहरू सबैले मेरो भावनामा कहिल्यै पनि नमेटिने छाप छोडेर गए। त्यही सानो समाजभित्रै मानव भावनाको व्यापक क्षेत्रमा पाइने सुख दुःख, आशा निराशा, सन्तोष, प्रेम, मैत्री र वितृष्णाको पनि अनुभव मलाई भयो। देख्ने कुरा पनि धेरै देखेँ। लाग्यो मेरो दृष्टि असाधारण किसिमले तीक्ष्ण भएको छ। बिहान दैनिक क्रियाबाट निवृत्त भएर लुगा फेरिरहेको थिएँ। जलपानको समय पनि भइरहेको थियो कि स्टिवार्डले आएर एउटा कार्ड दियो। त्यसमा एकापट्टि नाउँ छापिएको थियो भने अर्कोपट्टि अभिवादनका साथ लेखिएको थियो, म र मेरो छोराका साथ आज दिवा भोजन गर्ने कृपा भएमा अनुग्रहित हुने थिएँ। मैले स्टिवार्डलाई सोधेँ, कसले दियो यो कार्ड? बाहिर लाउन्जमा पर्खेर बस्नु भएको छ एउटा युवकले। लुगा लाएर कार्ड लिँदै स्टिवार्डका पछि पछि म लाउन्जमा गएँ। एउटा सुन्दर गोरो युवकले मलाई उठेर अभिवादन गर्यो र भन्यो, तपाईँ होइन नेपालबाट आउनुभएको? मेरो बा तपाईँसँग भेट्न अत्यन्त इच्छुक हुनुहुन्छ। मैले भने, धन्यवाद, तपाईँका पिताजीको निमन्त्रणा मलाई सहर्ष स्वीकार छ। धन्यवाद भनेर ऊ गयो। त्यसै बखतमा रेवा पनि आइपुगी। हस्याङ फस्याङ गर्दै देखेँ आज साडी लगाएकी थिइन्। निलो थोप्ले स्कर्ट र सादा सेतो जम्पर लगाएकी थिए र कपालको जुरोलाई पातलो रुमालले बाँधेकी थिए। गालामा हल्लुको लाली थियो अनि त्यसमा ओठमा पनि नराम्रो लागेन, बरु युवतीबाट फेरि फर्केर किशोरी हुन पुगेकी जस्ती। उसले नबुझे जस्तो गरेर भनी, के हेरिरहेको यसरी, राम्री लाग्दिन म? मैले भने, त्यसैले त हेरिरहेको। हिन्दुस्तानी स्वास्नी मानिसलाई सहसा अङ्ग्रेजी पोसाक खुल्दैन, तर तिमीलाई खुब सुहाउने रहेछ। उसले भनी, बिहा हुनुभन्दा पहिलेसम्म त म यस्तै लुगा लाउँथेँ नि। ससुरालीमा मन पराएनन् भनेर साडी लाउन लागे कि राति राम्रो निद्रा पर्यो। कति छिटै सुत्दा रहेछौ तिमी त। म बिहान उठेदेखि तिमीलाई सम्झिरहेकी छु। बिचरा मैले निद्रा खलबल्याइ त दिइनँ है। त्यसैले तयार हुनेबित्तिकै कहिले निस्केउला कोठाबाट भनेर बाहिर रेलिङमा अडेस लाएर पर्खिरहेँ। तिमी त फुत्त निस्केर कतै नहेरी सोझै लाउन्जतिर पो लाग्यौ त। म तिम्रो पछि लाग्दै यहाँ पुगेको सोधु भनेर राम्रो निद्रा पर्यो राति? मैले भने, आवश्यकता नै छैन। कति सहज किसिमबाट रेवाले मलाई तिमी भन्न थाली। पुरुषको अधिकारले मैले पनि उसलाई तिमी भन्न थालिसकेको थिएँ। जहाजको सङ्कुचित अस्तित्वले प्रदान गरेको शाक्य भाव। डाइनिङ हलमा हाम्रो टेबलमा पुग्दा नारायणले उठेर नमस्कार भन्यो। तपाईँलाई पर्खिँदा पर्खिँदा रेवाजी, तपाईँ त एकदम युरोपियन केटी हुनुभएछ। आज त मराठी दम्पति पनि अर्कै टेबलमा बसेका छन्। हामी 3 जना मात्रै छौँ यहाँ। टेबलमा बुवाले झट्ट रेवाको कुर्सी तान्यो। ऊ स्कर्टलाई दुवै हातले अघिल्तिर तानेर बसी। मैले बस्दा बस्दै मराठी दम्पतितिर हेरेँ। हिजो बेलुकाको जति लाज अहिले केटीमा थिएन।
दुलासँग बिस्तारै बिस्तारै कुरा गरिरहेकी थिए। सायद उनीहरूको भर्खरै बिहा भएको हो क्यारे। रेवाले मेरो ध्यान उतापट्टि देखेर भने। दुला सायद केही थप्न भनेर आग्रह गरिरहेको थियो। दुलै टाउको हल्लाएर भो भो भनिरहेकी थिए। वेटर भोजनको ट्रे लिएर उनीहरूको आज्ञाको प्रतीक्षामा उभिरहेको थियो। रेवाको वाक्यले मेरो आँखा उताबाट फर्केर आफ्नो टेबलमा आयो। रेवा मलाई हेरिरहेकी थिए। नारायणले सोध्यो, के खाने तपाईँहरू? ब्रेकफास्टको टेबलमा विशेष कुरा नै केही हुन्थ्यो र? भोजनका सम्बन्धमा जहाजका सबै परिकार स्वादिष्ट र स्वास्थ्यकर छन् भन्ने हाम्रो मत थियो। नारायणले भन्यो, त्यसो त फ्रान्सेसी जहाजको भोजनको बडो ख्याति छ, तर मलाई ब्रिटिस जहाजको सुव्यवस्था र भोजन पनि सर्वश्रेष्ठ लाग्छ। यस दिशामा लामो अनुभवको परिणाम होला। ब्रिटिस जहाजहरू शताब्दीदेखि हर क्षण विश्वको परिक्रमा गरिरहेका छन्। मैले सुन्तलाको एक गिलास रस खाएँ। रेवाले आफ्नो गिलासमा चिनी हालेर भनी, मलाई सुन्तलाको रस गुलियो भएन भने मन पर्दैन। रेवाले गहिरो प्लेट राख्न थालेको बेरामा इसाराले भनी, चाहिन्न। अनि हामीसित फर्केर भनी, एका बिहानै दुध र अन्नले पेट भर्यो भने दिनभर के गर्ने नि? मैले कर्नफ्लेक र दुध लिएँ। नारायणले पोरिज र दुध। प्लेटमाथि दुधको धारो चुहाउँदै मैले भने, आज दिउँसो त मलाई एउटाले खाना बोलाएको छ। रेवाले भनी, वाह, यति छिटै कोसँग यस्तो मित्रता भएछ? र मजाकको स्वरमा, स्वास्नी मान्छे भोलि होइन त मिस्टर नारायण? नारायणले मुखभरिको पोरिजलाई निलेर न्याप्किनले ओठ पुज्दै मजाकै स्वरमा भन्यो, तपाईँसँगको मित्रता पनि त केही घन्टाको मात्रै नै हो नि, होइन र? हिजो बेलुकादेखि र तपाईँ पनि त स्वास्नी मान्छे हो नि। रेवाले भनी, तपाईँ त मिस्टर नारायण। अनि मलाई सोधी, को तिमी? त्यो तिमीलाई निम्तो दिने। मैले कोटको पाकेटबाट कार्ड झिकेर उसलाई दिएँ। उसले पढी, मिस्टर जक्रीमा गोलबाग। डाइनिङ हलको वातावरण बडो रमाइलो थियो। टेबलमा उठेको सहज वार्तालापको मिश्रित ध्वनिले मसिनो सङ्गीतको ध्वनि अनि पातलो धुवा र बाफसँग मिसिएर निश्चिन्त प्रफुल्लताको सृष्टि रचिएको थियो। यो स्वर्गलोकमा फिक्रीको प्रवेश छैन। तलको हामीपट्टिको भित्तामा रोमन भोजोको विराट चित्र अङ्कित थियो। समृद्ध रोमन काँसले दिएको प्रतिभोज जस्तो गाढा रातो रङ अहिले बिहानको उज्यालो वातावरणमा मलिन भएको थियो र उच्चास रोमनहरू ढल्केकै अतीतमा लोप भइरहेका जस्ता थिए। मैले पनि मजाकलाई जारी राख्दै भने, मिस्टर जक्रीमा निश्चय नै स्वास्नी मान्छे त होइन। मैले नारायणको प्रश्नको उत्तर दिँदै भने, कुन्नी मैले भेटेको पनि छैन, परिचयको त प्रश्नै उठ्दैन। त्यसैले त्यो खाने टेबलमा नै गोलबर्गका बारेमा अड्कल लाउन थालियो। नारायणले भन्यो, नाउँ त यहुदीको छ। त्यसपछि यहुदी जातिका बारेमा कुरा चल्यो, उनीहरूको इतिहास र त्यस जातिको देन, विशेष गरेर धार्मिक विचारको विकासमा र त्यस जातिले भएको अनवरत दुःख। मलाई इतिहासको त्यस्तो ज्ञान त छैन, तर टेबलमा बसेर केवल ज्ञान प्रकाशन त कोही गर्दैन, न विद्वतापूर्ण वक्तृता नै दिन्छ। मैले आफ्नो मन्तव्य दिएँ। अध्यात्मवाद, परमेश्वर सम्बन्धी विचार र भावनाको विकासमा यहुदीहरूको मौलिक योगदान छ। सर्वप्रथम परमेश्वरको चराचरमा व्याप्तताको स्पष्ट चित्र उनीहरूकै मस्तिष्कमा खिचिएको थियो, होइन? नारायणले मुन्टो हल्लाएर भने, एकदम होइन। यति मात्र भन्न सक्नुहुन्छ, तिनीहरूको आदि थलो विभिन्न संस्कृति र सभ्यताको आदान प्रदानको बीच बाटोमा परेकाले तिनीहरूले आर्यावर्तको आध्यात्मिकतालाई पहिले आफूले ग्रहण गरेर पश्चिमतिर त्यसलाई फैलाउने काम गरे। आधुनिकता कि अध्यात्मवादकी आदि जननी त भारत हो। आर्यावर्त हिन्दुस्तान, कुस्तान र इस्लाम मतका सबभन्दा ठुलो प्रेरक यहुदी हुन्, तर स्वयं त्यस जातिले भारतबाट आध्यात्मिक प्रेरणा पाएको हो। मैले तर्क गरेँ, त्यसो भए यदि आदि स्रोत आध्यात्मिकताको कार्य संस्कृतिमा निहित आध्यात्मिकता हो भने जुडा धर्म, कुस्तानी, इस्लामी धर्महरूमा तथा हिन्दू धर्म कतै कतै समध्वनि पाइए पनि भिन्नताहरूको ध्वनि ज्यादा स्पष्ट पाइन्छ। नारायणले भने, त्यसको भौगोलिक कारण छ र सायद नियतिको उद्देश्य पनि यस भिन्नतामा परिलक्षित छ। मैले पक्क परेर हेरेँ र रेवा नितान्त अनाग्रहका साथ डाइनिङ हलको चारैतिर हेर्थी र फेरि मलाई हेर्थी। हिन्दू अध्यात्मवाद, त्यो महती ज्ञान हिन्दुस्तानमा मात्रै सहज स्वाभाविकताका साथ उपलब्ध हुन्छ। हिन्दुस्तानका पहाड, नदी, माटो, त्यहाँका जङ्गल र यहाँको वायुको स्पर्शले मात्र यो ज्ञानको स्फुरण हुन्छ। त्यसैले त भारत पनि यन्त्री थलो हो। भारतमा त्यो पनि ब्राह्मण कुलमा नजन्मी परम ज्ञान, मोक्ष, अमरत्व जे भन्नुहोस्, त्यस महान प्राप्तिलाई उपलब्ध भएको सम्भव छैन। त्यसैले मैले नियतिको उद्देश्य भनेको हो, भारतको रसिलो स्थलको हिन्दू ज्ञानलाई रुखो मरुभूमिको जातिको मार्फत पुग्दा त्यसमा रहेको सौम्यता लोप भएको छ। सङ्घर्ष, द्वन्द्व, पापबोध र त्यसको मोचनको निरन्तरको दौडादौडी अशान्तिले भरिन गएको छ। यहुदी, कुस्तानी र इस्लामी संस्कृति र तिनीहरूको धर्म, त्यसैले गर्दा उनीहरूको सभ्यताको आधार नजान्दै भौतिकवादी हुन पुगेको छ। कोसिस, प्रयत्न, सङ्घर्ष, झन बढी सुविधाको प्राप्ति,
सुधार आदिले उनीहरूमा कहिल्यै पनि शान्त भएर बस्न दिँदैन। तुर्किस्तानको जस्तो गधा जस्तो त्यो गाडा तान्दा तान्दै थाकेर अडियो भने गाडीमै ठोकिएको लामो सुइरोले उसलाई चाक घोचिन्छ, उसलाई क्षणभरको पनि फुर्सद लिन दिइँदैन। नारायणको ध्यान रेवातिर गएछ। ऊ केही नखाएर उदास मनले हाम्रो शुष्क वार्तालापको समाप्तिका लागि पर्खेर बसिरहेकी थिई। उसले भन्यो, रेवाजी किन केही लिनुहुन्न? उसले देब्रे हातको पिठ्युले मुखभित्रै किचेको हाइलाई छोपिएर भनी, मन छैन। त्यसै बखतमा हलको मध्यमा रहेको ठुलो गोल टेबलमा नरनारी कुर्सीबाट उठेर ठट्टामा हाँस्न थाले। एउटा केटी र केही मोटो युवक कोइलो जुङ्गा भएकाले कुर्सीबाट उठेर नाचेको भाव लाएर स्वास्नी मान्छेहरूको खित्का झन् ठुलो भयो। नारी शरीर अधिकांश उफ्रिएको थियो। समुद्रको सूर्यको राबले सेकिएर स्वच्छताले रातो भएको शरीर, क्षणको निष्प्रङ्खी आनन्दले ओतप्रोत भएका युरोपियन नरनारीहरू, जहाँ हालै नरसंहारको ताण्डव भएको थियो। एकछिन सबैको घिचो उतै तानियो र मराठी नवदम्पतिले पनि उतै हेरे। म र नारायण यो सानो टेबलमा बसेर प्रसन्नताको सानो ज्योति बाल्न खोज्ने रेवालाई एका बिहानै दर्शनको दुरूह कुराले छेनछेन अनुत्साहित गरिरहेका छौँ। अनि केही व्यङ्ग्यमा रेवाले मलाई सोधी, तपाईँको यहुदी सम्बन्धी प्रश्नको उत्तर पाउनुभयो? मैले पश्चातापको सानो स्वरमा रेवालाई भने, मैले त त्यस्तो कुनै प्रश्न गरेको थिइनँ। कुरै कुरामा मलाई लागेर भनेको हो। कुस्तान र युरोपलाई त कमसेकम आध्यात्मिकताको प्रकाश दिने यहुदी जातिले नै किन इतिहासमा लान्छना र अविच्छिन्न यातनाको शिकार हुनु पर्यो? हालैमा पनि त 60 लाख कत्लेआम भए, तिनीहरू आबाल वृद्ध वनिता सारा। रेवाले व्यङ्ग्यमा सोधी, समाधान पाउनुभयो? मैले रेवाको आदरसूचक तपाईँपट्टि ध्यान दिएर चुप रहेँ। नारायणले यसको उत्तर दियो, भन्यो, रेवाजी, यत्रो ठुलो मानव जातिको मौलिक प्रश्नको समाधान के तपाईँ टेबलको सानो वार्तालापमा पाइन्छ भन्ने ठान्नुहुन्छ? हिन्दू ऋषिहरूले अन्तिम वाक्य भनेर गएका छन्। मेरो कौतूहल फेरि जागृत भयो। मैले भने, कस्तो अन्तिम वाक्य? धार्मिक सहिष्णुताको, सामाजिक सुव्यवस्थाको, जसमा घातक भावनाहरू, राष्ट्रियता लगायतका कुनैको गुन्जायस रहँदैन? होइन, नारायणले भन्यो। समाजको सङ्गठनबाट कल्याणको कुरा, धार्मिक सहिष्णुताबाट मानव स्वभावको परिवर्तन, सुधारवाद आदि कुरा त भौतिकवादीहरूका सिद्धान्त हुन्, जो पश्चिमी दर्शनको विषय हो। हिन्दू सिद्धान्त यस्ता कुरालाई प्रयोजनहीन भन्ने ठान्छ। जीवन्त यात्रा हो। त्यस्तो बाटोमा जुन बाटो तिमीले स्वयं आफूले नै खनेका छौ, आफ्नो कर्मले खनेको बाटोमा नहिँडी धर छ र? यदि जीवनसँग अविच्छिन्न रूपले रहेको यावत दुःख, तृष्णा, लोभ, मोह, अशान्ति इत्यादिबाट छुटकारा पाउनु छ भने बाटो नखन, तिमीले हिँड्नु पर्ने नै छैन त्यसमा। मैले अविश्वासको निश्वास झिकेर भने, त्यसो भए कि यहुदी जाति नै कर्मबन्धनमा परेर युगानुयुगदेखि विभिन्न स्थितिमा पिल्सिँदै आएका हुन् त? आफैले खनेको बाटोमा हिँडेका 60 लाख यहुदीहरू जो हिटलरको भट्टीमा होमिए। प्रशान्त विश्वासका साथ उसले भन्यो, हिन्दू विचारमा यस्तै मान्यता छ। म त स्तब्ध थिएँ। रेवा नबोलेर फल ताच्छ थाली। हलमा प्रसन्न वातावरणको सानो घन्टी बजेको जस्तो टुनटुन गरिरहेको थियो। स्युबर्डको हलको एउटा सङ्गीत ध्वनिमा रङमङ्गिएर। नारायणले भन्दै थियो, नियति भनेको सम्पूर्ण ब्रह्माण्डको कर्मभोग हो, जसलाई ईश्वर पनि भन्दछन्। मैले अविश्वासले सोधेँ, त्यसो भए के 60 लाख यहुदीलाई बचाउन सकिँदैन थियो? के हिटलर नभएको भए तिनीहरू यत्रो संहारबाट जोगिने थिएनन्? उसले उस्तै निर्द्वन्द्वमा भन्यो, हिटलर त निमित्त हो। कसले कसलाई मार्छ र? नियतिका सबै माध्यम हुन्। दुवै मर्ने भनौँ या मार्ने भनौँ। येन बेन्ती हन्ता र एस्यन मनेते हतम उभौ तौ न बिजानितो नाय हन्ती नहते। गीता 2:19बाट। मैले केही आवेगमा फेरि सोधेँ होला। रेवाले आँखा च्यातेर मतिर हेरी, नारायणजी, तपाईँलाई हिटलरले भस्मभूत पारेका यहुदीहरूको प्रति संवेदना छैन? यो विराट ब्रह्माण्ड समुद्रमा छेन असङ्ख्य विश्वको प्रलय संहारकारी ज्वार भएको आएको बुझ्दै सहानुभूतिको अंशबिन्दुको के अर्थ छ र? रेवाले ताछेको फलको एउटा टुक्रा मलाई दिई अर्को टुक्रा आफ्नो मुखमा हाली नारायण भन्दै गयो, रेवा फेरि बेकामकी भए जस्तो भएर कतै रमाइलो दृश्य देखिन्छु कि भनेर चारैतिर हेर्न थाली। प्रिय नेपाली मित्र, शब्द, त्यसको अर्थ र अर्थको ज्ञान 3 तत्त्व छन्। मान्छेको बुझाइमा तपाईँले सुन्नुभयो, यहुदी मारिए। तपाईँको बुझाइ यता अर्थसम्म सीमित भयो होला। संवादको अर्थसम्म मात्र, सूचना मात्र ग्रहण गर्नुभयो। कुन उद्देश्यले त्यसो भयो? त्यो सूचनाभन्दा माथिल्लो तहको बुझाइ हो, जसलाई ज्ञान भन्छ। मैले स्वीकार गरेँ, नारायणजी, तपाईँको कुरा बुझिनँ। मैले घटनाको सूचनाले तपाईँ दृढीभूत हुनुभयो, नीतिको ध्येयलाई बुझ्नु भएन। मैले फेरि सोधेँ, किञ्चित व्यङ्ग्यमा, तपाईँले बुझ्नुभएको छ त? नीतिको उद्देश्य बुझ्ने ज्ञान त परमेश्वरको मस्तिष्कको वस्तु हो, जसलाई हाम्रा ऋषिमुनिले बुझेर नै
भनेका हुन्। अन्तिम वाक्य नियतिलाई प्रश्न नगर, उसको उत्तर ब्रह्माण्डमा छेन घटिरहेका घटनाहरू नै हुन्, बुझ्ने कुरा नगर। नारायणले कुरा टुङ्ग्याउनलाई होला रेवापट्टि झुकेर भन्यो, माफ गर्नुहोला, हाम्रो टेबललाई मैले एकदम शुष्क पारेँ, तपाईँले खानु पनि भएन क्यारे केही। उसले कुरालाई सोझो पारेर ओठ कुञ्चित गर्दै भनी, खाएँ। त्यसै बखतमा मध्यवर्ती टेबलबाट खित्काको लहर उठ्यो। मैले वार्तालापलाई सहज टेबलको स्तरमा ल्याउनलाई भने, रेवा देख्छौ उनीहरूको पहिरन स्वास्नी मान्छेहरूको लाग्छ, स्वास्नी मान्छेहरू नदीमा नुहाउन तयार परेका छन्। त्यसपछि बिस्तार सहज वार्ताले कुरा टिप्यो। विभिन्न टेबलमा बसेका मान्छेहरूको पहिरनको असंलग्नता चल्न थाल्यो। शरीरको आवरणभन्दा सौन्दर्य परिधान हुन गएको छ पहिरन, मैले त्यसै टिप्पणी गरेँ। नारायणले पनि त्यसै भन्यो। यसरी नै मानिस नजान्दै मूल उद्देश्यबाट विरक्त हुँदै जान्छ। पहिले पहिरनलाई शरीर त्राण भन्थे, रेवाले भनी होला, तर यदि त्यसमा सौन्दर्य व्यक्तिको उद्देश्य पनि गाभिन गयो भने के दोष भयो त? मैले भने, त्यो मराठी रमणीलाई पहिलो सारीको च्याप्टो पाटा खुब सुहाउँदो रहेछ। रेवाको कलिलो नाक खुम्चियो भनी, के सुहाउँछ त्यस्तो मसिनो अनुहारमा, र बिहान पनि त्यस्तो झल्ल परेको च्याप्टो पाटा भएको गाडा पहिलो लाउने हो। नारायणले पहिरन सम्बन्धी कुरामा विशेष दिलचस्पी लिएन। एकचोटि रेवाको पश्चिमी किसिमको लुगाको उप हाम्रो कुनै कुरामा उसले टिप्पणी गरेको थियो। त्यसो त लुगाको त्यस्तो महत्त्व नै छैन, तर रेवाजीको अहिलेको पहिरनका बारेमा मेरो मत लिने भए भन्ने थिएँ, मन परेन। किन? रेवाले प्लेटमा काँटा राख्दै भनी। वेटरले उसको खाली प्लेट उठायो। नारायणले भन्यो, लुगाका प्रति मेरो सम्बोधन होइन, मैले तपाईँको आग्रहका प्रति पो भनेको हो। हिन्दू नारीले स्कर्ट लाउन खोज्नुमा जुन चञ्चलताको आग्रह छ, त्यसलाई त मैले मन परेन भनेको हो। जब केही उत्तेजनामा आएर रेवाले केही भनेकी मात्र थिए कि नारायणले भन्यो, रेवाजी, तपाईँले यो कदापि बिर्सिनुहुन्न कि तपाईँ हिन्दू नारी हो। भारतीय संस्कृतिमा नारीको रूप जहिले पनि आमाको छ। आमाको प्रतीकको हो, थाहा छैन? पृथ्वी चञ्चलताको आग्रह के पृथ्वीलाई सुहाउँछ? रेवाले भनी, त्यसो भए के हिन्दू नारीलाई पश्चिमी नारीसँग स्वतन्त्र आचरणको अधिकार छैन? नारायणले भन्यो, स्कर्ट लाउने बित्तिकै के पश्चिमी नारी अधिक स्वतन्त्र भए सारी लाउने हिन्दू नारीभन्दा? म त बुझ्दिनँ रेवाजी तपाईँको तर्क। अरू कुराको पनि ध्यान राख्नुपर्छ। हिन्दू संस्कृति मानव विकासको उच्चतम शिखरमा पुगेर गठित भएको व्यवस्था हो। पश्चिमी देशहरू त्यहाँ कहाँ पुगेका छन् र त्यहाँ त नारीलाई रमणीसम्म तुल्याएका छन्। त्यहाँका नारीहरू पनि रमणी भोग्या हुन्, जीवनको ठुलो सार्थकता भन्ने ठान्छन्, तर त्यसैलाई मोहमा आफ्नो स्वतन्त्रता पनि ठान्छन्। रेवाले कुरा काट्दै भनी, त्यसो नभन्नुहोस् मिस्टर नारायणजी, हिन्दू नारीको प्राचीन रूप जहाँ पनि देख्नमा आएको छ, मन्दिरमा होस् या पत्थरमा या चित्रलिपिमा, अल्प वसन यौन पयोधरी, गुरु नित्यम्बिनी र तिबली चिन्तित उत्तरधारिणी। नारायणले भन्यो, विलासको पराकाष्ठमा पनि हिन्दू शिल्पी कलाकार उर्वरा मातृत्वको नारी देहलाई बिर्सिँदैन। यो पो हो त्यसको अर्थ। हिन्दू नारीको हृदयलाई सोध्यो भने विलासको के हेतु के, उसले निश्चय नै भन्ने छ, मातृत्व। पश्चिमी नारीले प्रश्नको हेतु नै ग्रहण गर्न सक्ने छैन र भन्ने छे विलासका लागि। त्यसै बखतमा कुरै कुरामा थाहा भयो नारायणकी पत्नी फ्रान्सिसी रहेछन्। उसले आफ्नो बहसको सिलसिलामा एक ठाउँमा भनेको थियो, पश्चिमी आइमाले स्कर्ट लाए भने या अर्धनग्न रहे भने पनि त्यो उनीहरूको स्वधर्म हो, आफ्नो जातीय संस्कारको अनुकूल आचरण। त्यसो हुनाले ल मेरै पत्नी ऊ स्कर्ट लाउँछे, त्यो स्वाभाविक छ उसको लागि। मैले सोधेँ, तपाईँकी पत्नीलाई विदेशी पहिरन किन स्वाभाविक? किनभने ऊ फ्रान्सकी नारी हो। रेवाजीले स्कर्ट लाएको त्यस्तो स्वाभाविक त होइन। उहाँको मनमा कुन प्रेरणा आयो, कुन विकार? रेवालाई नारायणका कुरा केही पनि मन परिरहेका थिएनन्। बीचबीचमा मतिर हेर्थी र आँखाले बडो पट्याइ लागेको जस्तो सङ्केत गर्थी। उसले झट्ट भनी, त्यो त मैले बुझेँ मिस्टर नारायणजी, तर तपाईँको विदेशी कोट प्यान्ट नि? बेराले कफीको सामान टेबलमा राख्यो। रेवाले मतिर हेरेर सोधी, तपाईँलाई हो? मैले भने, चिनी नहाल्नु होला, दुध चाहिन्छ। नारायणले भन्यो, सादा कालो, अलिक गाढा। एकछिनसम्म कोही पनि केही बोलेन। टेबलमा कप, प्लेट र चम्चा बजेको शब्द मात्र थियो। डाइनिङ हल रित्तिसकेको थियो। त्यो सानो शान्तिको अन्तरालले हाम्रो टेबलको वातावरण फेरि मैत्रीपूर्ण भयो। कफी मिठो थियो। रेवाले एक घुटको लिनेपछि भनी, मिस्टर नारायण, तपाईँले मेरो प्रश्नको उत्तर दिनु भएन। उसले हाँसेर भन्यो, आमाले राख्नुपर्ने संयम र मर्यादा छोराले पनि राखेन भने के आमाले त्यसलाई त्याग्ने हो र? नारायणको उत्तर सायद उति तर्कपूर्ण थिएन। रेवालाई पनि त्यस्तै लाग्यो होला। नारायणले कुरा लम्ब्याउन नचाहेको पनि हुनसक्छ। रेवाले आफ्नो प्रश्नको उत्तर नारायणबाट नपाएकोमा उसको पहिलो कुण्ठा लोभ भयो क्यार। उसले बडो प्रसन्न र उज्यालो आँखाले मलाई हेरिएर उसका आँखा अत्यन्त सुन्दर देखिएका थिए। यो कुरा त्यस समयमा मलाई स्वीकार गर्न अलिकति पनि गाह्रो थिएन।
कफी खाएर हामीहरू फेरि डेकमा आयौँ र समुद्रको सतहमा हलुको कुहिरो लागेको थियो। आकाश सूर्यको तेजले सेतो भएको थियो। नारायणले भन्यो, मित्र, म त एकछिन पढ्ने लेख्ने काममा जान्छु। लेख्ने बानीको शिकार भएको छु। ब्रेकफास्टपछि र डिनरपछि केही हरफ लेखिन भने खाली खाली जस्तो लाग्छ। उसको पिठ्यु फर्किने बित्तिकै रेवाले आङ तानेर लामो निश्वास फेरेर मिथ्या गम्भीरताका आँखा ठुला ठुला पारेर भनी, हाय दुरूह ज्ञानको बोझले कति खिएका तिमीहरू। अनि दुवै हातलाई लुलो पारेर पङ्खा हल्लाए चाहिँ आफ्नो छातीका उपर हल्लाउँदै उसले आँखाको गेडीबाट माथि लगेर भनी, तिमीहरूको भारी बोकाइले देख्ने मान्छेहरूलाई पनि पसिना आउने रहेछ। म त खलल भएँ। अनि फेरि लुलो हातको पङ्खा हल्लाई मैले स्वीकार गरेँ। व्यर्थमा वार्तालाप गम्भीर स्तरमा पुग्यो। तर मलाई पनि कहिले कहिले यस्ता विचारले त्यसै आन्दोलित गर्छ र सोध्न मन लाग्छ, अर्थ के हो? उसले भनी, के को अर्थ? मैले भने, यही क्या हाम्रो जीवनको? उसले भने, यो कस्तो खाँचो तिमीलाई? हर कुराको अर्थ चाहिने, बिना अर्थको जीवन आनन्दमय हुन सक्दैन र मलाई त छेनले नै यसरी लट्याइराखेको छ, त्यसभन्दा बाहिर सोच्ने समय नै पाउँदिन। मैले घोरेर बिस्तारै भने, छेन? क्या छेन? प्रतिक्षण साहित्यका यावत ठेलीहरूमा मेरो हृदयको भावना यही एउटा वाक्यले स्पष्ट पारेको छ र लाग्छ यो वाक्यभन्दा ठुलो उक्तिहरू केही छैन। एकछिन पर्खी, आहा, तेरो अनुहार कति सुन्दर। मेरो अगाडिको सुन्दरी तरुणीको जीवन दर्शनको निश्चल सुगमताले मलाई प्रभावित पार्यो र म मन्त्रमुग्ध भएर उसलाई हेर्न थालेँ। क्यार उसले सोधी, किन यसरी क्वार्ती हेरिरहेका छौ? स्वास्नी मान्छेलाई नदेखेको जस्तो। मैले मुग्ध अवस्थामै सोधेँ, तर छेनको भोगपछि के नि? उसले भनी, छेनको भोग कलाकृति जस्तो हो, आनन्द दिने विकृति। मस्तिष्क मात्रै मोनालिसालाई कोट्याएर त्यसपछि के छ भनेर हेर्न खोज्छ। रेवाको यस्तो अद्भुत दर्शनमा के सत्य छैन? अनुभवको ध्वनि सुनिँदैन र यसमा मलाई लाग्यो यस्तै अनौठो उसको कुरा भए तापनि सत्य निश्चय छ। त्यसमा न त म यसरी प्रभावित हुने थिएँ। अनि झ्यास्स लक्ष्मीलाई सम्झेँ। उसले भनेकी थिए, छेन भोगको स्वाद ब्रह्मानन्द हुन्छ र त्यसपछि मानिस हठात बेग्लै भएर फर्किन्छ। कुन गम्भीर सतहमा पुगेर हो? मलाई पनि त्यस्तै लाग्यो। यहाँ भने एउटी केटी समुद्रतिर पिठ्यु फर्काएर मेरो अगाडि उभिएकी छे। सृष्टिको समस्त सुन्दरता र निर्दोषतालाई आफूमा केन्द्रित गरेर ऊ भन्छे, तस्बिरको रङ्गलाई कोट्याएर त्यसको मर्मलाई बुझ्ने प्रयत्न नगर। जे छ बाहिर छ, छर्लङ्ग छ। जीवन बाहिर छ, उदाङ्गो छ, उग्रिएको छ। मैले सुस्तरी भने, रेवा, त्यसो भए? उसले मेरा वाक्य पुरा हुन दिइन र भनी, अब यहाँ पनि टेबुलको भारीलाई उचालेर नल्याऊ। अनि कनक्क मतिर पिठ्यु फर्काएर भनी, हेर, मेरो जुरो खुकुलो भएको छ। स्कार्फको गाँठो राम्ररी मस्काइदेऊ। मैले गम्भीरतामै उसको कपाल बाँधिदिन थालेँ, तर एकछिनमा स्थितिको ज्ञान भएर लाजले म रातो रातो भएँ। मेरा हात किञ्चित अस्थिर भएर सिल्क स्कार्फमा गाँठो फुस्किरहन थाल्यो। मैले चारैतिर आँखा घुमाएँ। कसैको दृष्टि यतापट्टि परेको थिएन। यज्ञपी डेकभरि मान्छेहरू थिए। उसको कपालबाट हलुको सुगन्ध आइरहेको थियो, समुद्रको गन्धमा मिसिएर। नजिकै भएकोले मेरो नाकमा मात्रै उसको शरीरको न्यानो गन्ध आइरहेको थियो। मेरो नाकको लागि मात्रै भनेर एकान्तमा कसैले दिएको मिठो गन्ध गर्दन र कोम टल्कने तामामा ढालेको जस्तो। उसले भने, कस्तो अनाडी हात। मेरो मद्दत र अद्य व्यवसायको परिणाम यति मात्र भयो। उसको जुरो र स्कार्फको गाँठो एकदम खुक्लो भयो। उसले मातिर फर्केर पनि, ल्याउन। त्यति पनि नसक्ने? उसका अनुहार प्रसन्नताले दीप्त थियो। उसले आफ्नो हातलाई कपालपट्टि लगेर जुरो बाँध्न थाले। मैले उसलाई हेर्दा हेर्दै मनमनै भने, बफ र स्कर्ट यस शरीरलाई निश्चय नै सुहाउँछ। त्यसपछि हामी जहाजको निरीक्षण गर्दै हिँड्यौँ। एउटा डेक, अर्को डेक, झन अर्को, माथिल्लो सानो डेक, जिम्नासियमको सामान्यको, जसमाथि कप्तानको कोठा र ब्रिज थियो, लाउन्ज, नाचघर, लाइब्रेरी र स्विमिङ पुल। स्विमिङ पुलमा कोही नुहाइरहेका थिएन। त्यहाँको निलो पानीमा जहाजको स्पन्दनले थर्केर साना साना लहरहरू उठेका थिए। त्यसको चारैतिर डेकभरि ताम्रवर्मी शरीर, बुढाबुढी, तरुणीहरू, बालबालिका सुतिरहेका थिए र हिन्द महासागरको प्रखर सूर्यको रापमा उनीहरू सेकिरहेका थिए। आँखामा कालो चस्मा र शरीरका अत्यन्त आवश्यक स्थलहरूमा वस्त्रका टाँसिएका कृपण टुक्रा बाहेक त्यो स्थल विभिन्न आकारको रातो मासुले खचाखच भरिएको बजार थियो। गोल गोल मासु, डल्लो खाँदिएको, खुकुलो, लाम्चो, छोटो, वृत्ताकार, छटाकार, त्रिभुजकार, चतुर्भुजकार, आकारहीन, केवल सोझो रेखा। रेवाले भने, हिँ। समुद्रको हावा त्यस खाल्डो परेको डेकमा एकचोटि घुम्ती खाएर उड्यो। पश्चिमी नरनारीहरूको शरीरको तातो गन्धको झोक्का हाम्रो शरीरमा थपडी हानेको जस्तो गरेर गयो। नुनिलो अमिलो शरीरको गन्ध, जैतुन र विभिन्न लेपको गन्ध मिसिएर बगेको त्यो हावाको झोका। हिँ। रेवाले देब्रे हातका औँलालाई दाँतले किचेर खुतखुत हाँसी। मैले भने, के रेवा, मलाई पनि स्विमिङ पुलमा नुहाउन मन लाग्यो। हिँ। कसले रोकेको छ तिमीलाई? उसले मातिर गलेर हेरी भनी, तिमी पनि नुहाउन त। मैले भने, म अनावस्थ छु यस्तो सुन्दरताको बजारमा पस्न। के को लाज राम्रा छौ नि?
पस्यो भने पश्चिमी केटाहरूको गर्दन एकचोटि तान्निएला त। हिँ। मैले भने रेवा राम्री त तिमी पो छौ त, यहाँ कसैले तिमीलाई भेटाउन सक्ने छैन। युरोपियनहरूको सुन्दरतामा कता कता रुच्छता हुन्छ, त्यो नभइदिएकोले तिमी यिनीहरूलाई सहजै उछिन्ने छौ। हिँ। कसरी थाहा पायो? मैले गर्दन र कोममा जाँचेँ नि स्कार्फ बाँध्दा। रेवाले फेरि एकचोटि गौरसित मलाई हेरेर मुखमा औँला हालेर हिँको ध्वनि झिकी। डाइनिङ हलको सेक्सनबाट हामी फेरि आफ्नो डेकमा उक्लिएका थियौँ। डाइनिङ हल अगाडिको पसलमा पनि एकचोटि पस्यौँ, केही किन्न भनेर होइन, त्यसै हेर्न भनेर। सानो कोठा मालसामानले खचाखच भरिएको। अगाडिको ऐनामा अत्तर, तेल, क्यामेरा, घडी, सिगरेट, शराब, स्विमिङ ट्रक्स, कमिज आदि कुराहरू सजाएर राखिएका थिए। एकछिन उभिएर हेऱ्यौँ। रेवाले भने, ऊ त्यो स्विमिङ ट्रङ्क्स तिमीलाई सुहाउने छ, पहेँलो। अनि उसले कौचमाथि औँलाले ठ्याक ठ्याक हानी। मैले पनि त्यसै भने, त्यसैसँग टाँसिएको कलेजो रङको तिमीलाई सुहाउँछ नि, कालो निलो सानो सानो बुट्टा भएको। आफ्नो डेकमा पुगेर रेवाले भनी थाकियो। मैले बेतका कुरा 2टा कुर्सी लिएर आएँ र उसले भनी प्यास लाग्यो, समय पनि धेरै भइसकेको रहेछ, दिउँसोको 12:30 लगभग। मैले सोधेँ, के पिउँछौ तिमी नि? उसले भनी, मेरो त विशेष पसन्दको पेय केही छैन, जे भयो नि खाइदिन्छु। मलाई जिन र भरमुत, तिमीले केही कडालिन चाहे? उसले आग्रह गरी। मैले ग्रिल काउन्टरबाट 2 गिलास पेय लिएर आएँ। यस प्रकारको पेयसँग म सायद अभ्यस्त भइसकेको छैन। झन् स्वास्नी मान्छेले पिएको देख्दा कौतल जागिहाल्छ। सोधेँ, तिमीलाई रक्सी खान पुरा स्वतन्त्रता छ घरमा? रेवाले हाँसेर भने, यसलाई रक्सी खान भनिँदैन, तर यति पनि ससुराहरू मन पराउँदैनन्। माइतमा भने आमा मात्र मन पराउनुहुन्न, पार्टीमा या यसो घरैमा पनि 1-2 घुटको खाएमा कसैले आपत्ति जनाउँदैनन्। डाक्टर देसाई नि, उनी झन् यस्ता कुरामा वास्तै लिँदैनन्। अनि मलाई सोधी, नेपालमा त रक्सीको खुब चलन छ क्यार, तिमीहरूलाई त केही बाधा होइन होला नि? बाहुन छेत्रीलाई मात्र निषेध थियो, तर आजकाल कसले निषेधलाई मानेर बसेको छ र? घरमा मेरी पत्नी रक्सी एकदम मन पराउँदिन्। गिलासलाई मुखबाट झिकेर, तिम्री पत्नी, तिम्रो बिहे भएको छ? उसले केही आश्चर्य मानेर सोधी। लाग्दिन र? जस्तो तिमी लाग्दैनौ। कहाँ छिन् तिम्री पत्नी? बेलायतमा? नेपालमा? मैले भने। रेवा एकचोटि हाँसी। यात्राका साथी भनेको हामी नै हौँ, यात्राका दृष्टान्तका लायक। म आफ्नो पति कहाँ जान हिँडेकी छु, तिमी आफ्नो पत्नी कहाँबाट आइरहेका छौ। हामी दुवै नपुगेको स्थितिमा छौँ। समान उद्देश्य छ, उद्देश्य भिन्न भए तापनि मलाई यात्राको स्थिति बडो मनपर्छ। मैले भने, रेवा तिमीलाई थाहा छ, तिमी पनि दार्शनिक रहेछौ। एक बिहानैमा तिमीले 2टा घतलाग्दा कुरा भन्यौ, छेनका बारे र यात्राका बारे। म तीमा धेरै कुरा देख्दैछु, बिस्तारै बिस्तारै। रेवाले कुटिल दृष्टिपात गरेर भनी, यस्तै तिम्रो चाला रह्यो भने तिमीले ममा अझ धेरै कुरा देख्नेछौ। अनि ऊ रमाइलो मानेर हाँसी। फेरि एकछिनमै आँखा ठुलो पारेर सोधी, तिम्री पत्नी राम्री होली? को जस्ती? तत्कालै प्रश्नको निरर्थकता बुझेर होला भन्न थाली, नेपाली आइमाईहरू राम्रा हुन्छन्, किञ्चित गोल अनुहार भए पनि गोरा र उज्याला। हाम्रो शरीर जुन स्टेटमा छ, त्यसको राजाले नेपालको राजाकी छोरी बिहे गरेको छ, खुब राम्री छ, बाठी पनि छ। यति बाठी कि ऊ मुसुक्क हाँसी देवरलाई दाहिने हातको करामत देब्रे हातले सम्म चाल नपाउने गरेर। त्यसैले म भन्छु, नेपाली मित्र नेपाली पत्नीबाट होसियार। उसले मेरो नाकको अगाडि औँला ठड्याई। रेवाको गिलास रित्तियो अनि उसले फेरि भनी, यो अर्को एउटा। मैले उसको गिलास टिपेर जाँदै भने, रेवाजी, नेपाली नारीको सम्भावनाबाट गुजराती नारी पनि वञ्चित छैनन् जस्तो लाग्छ। नारी चातुर्य बाटिका रहेछ। काउन्टरबाट अरू गिलास ल्याएर रेवालाई दिएर आफ्नो कुर्सीमा बस्दै भने, अब लन्चको बखत पनि हुन थाल्यो। रेवाले भने, तिमी त अतिथिको आसनमा बसेर परिकार खाउला। म भने, नारायणको नपच्ने कुराले पेट र मन बिगारेर आउँला। अनि मेरो रित्तिएको गिलासतिर औँला देखाउँदै सोधी, तिमीले आफूलाई केही ल्याएनौ? मलाई पुग्यो। उसले घटघटी आफ्नो गिलास सिद्ध्याएर भुकेर र झुकेर केही जोरसँग बजारेर त्यसलाई फर्समा राख्दै भनी, ल जाउँ। केबिनमा गएर मुख पुछेँ, लुगा फेरेर गोलबर्गको लन्चमा जान भनी बाहिर निस्केँ। बाहिर कोरिडोरमा युवा गोलबर्ग मलाई पर्खेर टल्किरहेको थियो। मैले सोधेँ, अबेर त भएन? उसले भने, भर्खरै बा डाइनिङ हलबाट लाग्नुभयो, मलाई तपाईँलाई लिएर आउनु भन्नुभएको छ। डाइनिङ हलमा पिता गोलबर्गले कुर्सीबाट उठेर मेरो सत्कार गर्दै मसित हात मिलाएर मलाई अनुगृहित गर्नुभयो। मैले बस्दा बस्दै भने, तपाईँले मलाई आफ्नो मैत्रीले सम्मानित गर्नुभयो। छोरो गोल्डनबर्गले बियरलाई अर्डर दिन थाल्यो र उसले मलाई सोध्यो, पिउने? मैले भने, मलाई त्यसको विशेष आग्रह छैन, तर तपाईँहरूले जे पिउनुहुन्छ त्यही मलाई भए पुग्छ। पिता गोल्डनबर्गले छोरोलाई कुन्नी हरायो। त्यसै बखतमा भित्तानिरको आफ्नो साविक टेबलमा रेवा आई। नारायणले उठेर कुर्सी
तानिदियो। रेवाले कुर्सीमा बसेर एकचोटि चारैतिर हलमा आँखा घुमाई मलाई देखेर कुइनमा उभ्याएको देब्रे हातका औँला नचाएर मुस्कुराई। मैले मुस्कुराएर त्यसको उत्तर दिएँ। बिराले एउटा रक्सीको बोतल ल्याएर पुत्र गोल्डबर्गलाई देखाए। उसले स्वीकृति दियो। बुढोले भन्यो, क्षमा गर्नुहोला, तपाईँ एक्लै सफर गर्दै हुनुहुन्छ भनेर तपाईँलाई मात्र निम्ता दिएँ। मैले भने, तपाईँको अनुमान ठिक हो, म एक्लै सफर गरिरहेको छु। मैले सोधेँ, तपाईँले कसरी मलाई चिन्नुभयो कि म नेपाली हुँ? तपाईँको निम्ताले मलाई साँच्चै नै आश्चर्य पारेको छ। उसले भन्यो, बम्बईको डेभिडलाई त तपाईँ चिन्नुहुन्छ। ऊ मलाई जहाजमा भेट्न आएको थियो। अन्तर्राष्ट्रिय यहुदी एजेन्सीको केन्द्रीय बोर्डमा पनि म पनि छु। इजरायल पनि जानुहुन्छ रे तपाईँ? हाम्रो भोजन लिएर वेटर आयो। गोल्डबर्गले भन्यो, तपाईँ पहिले। वेटरले मेरो देब्रे कोमको अगाडि किस्ती राखिसकेको थियो। एउटा मासुको मोटो चप र उसिनेको तरकारीहरूलाई प्लेटमा राखे। केही अमिलो र तिखर स्वादको मेयोनिज चपका उपर खन्याए। गोल्डबर्गले आफ्नो भाग काँटा र चम्चाले टिप्दै भन्यो, इजरायल हाम्रो देवताले यहुदी जातिलाई छुट्याएर दिएको जग्गा हो। 20औं शताब्दीपछि हामी फेरि आफ्नो ईश्वर प्रदत्त थलोमा फर्किरहेका छौँ। यहुदीहरूको कस्तो नियति कि आफ्नो जग्गामा फर्केर बस्दा पनि यो कार्य सजिलोसँग सम्पादित हुन नपाउने। त्यही सिलसिलामा उसले आफ्नो मन्तव्य पनि दियो, इजरायलको इतिहासमा बलियो जग बसाल्ने हो भने यहुदी जातिले पुनः आफ्नो पुरानो बाइबलको आदर्शमा प्रवेश गर्नुपर्छ। जग्गा सिधै पाएको होइन, हामीले बाचा कबुलेका छौँ, ईश्वरको आज्ञा पालना गर्छौँ भनेर बलियो करारनामाले बाँधिएका छौँ। उसको गम्भीर अनुहारमा सानो विनोदको झल्को आयो। यहुदी जातिको बनियापन प्रख्यात या कुख्यात छ। हामीले आफ्नो ईश्वरसँगै पनि मोलतोल गरेका हौँ। छोरा गोल्डबर्ग नबोलेर खाइरहेको थियो। उसको स्निग्ध ललाट प्लेटमा झुकेको थियो। उसको कालो कोरिएको कपाल उपर एकचोटि दृष्टिपात गरेर पिता गोल्डबर्ग भन्दै गयो, हामीहरू आफ्नो जग्गाबाट धपाइएर छ्यापछ्याप्ती दुनियाँभरि फैलिन पुग्यौँ। बिरानो देशमा कहीँ ज्वरो हाल्न पाएनौँ। माटोसँग हाम्रो सम्बन्ध टुट्यो। त्यसैले त हामी या त बुद्धिजीवी भयौँ या व्यापारी। धरतीको काम किसानी पेसा हाम्रो रहेन। अहिले इजरायलमा त्यही पेसा, हाम्रो बाइबलको पेसा। त्यसलाई फेरि समात्ने कोसिस हुँदैछ। धरतीको उपभोग नगरेर त्यस धरतीलाई आफ्नो भन्न पाइन्छ र छोरालाई कति भन्छु उसलाई भने चाख छैन। तबट्टि छोरोले भन्यो, बाबा, इजरायल केवल कृषकहरूको देश मात्र बनेर त टिक्न सक्दैन। आजकालको जमानामा उद्योग धन्दाको बलियो जग नभएर कुनै पनि देश अड्न सक्दैन र मैले नै इजरायलको भूमिलाई उर्वरा बनाउन, त्यहाँको खुकुलो बालुवामय जमिनलाई बाँध्न भनेर, त्यहाँका भास जमिनलाई कृषियोग्य बनाउन भनेर एउटा ठुलो व्यापारको आविष्कार गरिन र बाबा। युकेलिप्टस र झ्याउ वृक्षहरूको निर्यातमा कसको सुरुवात थियो र? पिता गोल्डबर्ग हाँसेर गर्व मातिर हेरेर भन्यो, छोरोले अस्ट्रेलियन बिरुवाहरूको निर्यातको ठुलो धन्दा खडा गरेको छ। इजरायलको मरुभूमिमा युकेलिप्टस र झ्याउ वृक्ष अस्ट्रेलियाको रुखो थलोका बिरुवाहरूमा काम लाग्लान् भनेर सानो पुँजीले काम थालेको आजकाल मध्य एसिया र उत्तरी अफ्रिकासम्म अरू नै धेरै मुलुकहरूमा अस्ट्रेलियन बिरुवा पठाउने ठुलो कोटीको मालिक भएको छ यो। तर छोरा, त्यो त व्यापारी नै हो। तैँले कहिले पनि त हातमा माटो लाइनस्? मतिर झुकेर उसले सोध्यो, नेपाल कृषिप्रधान देश छ क्या र? मैले भने, हो। के उब्जनु हुन्छ त्यहाँ? धान, गहुँ, तोरी, मकै, कोदो, पटुवा मुख्य। पटुवा, त्यसको मुख त ठुलो व्यापार होला। कति निकासी छ? मैले भने, त्यसको आँकडा मलाई थाहा छैन। गोल्डबर्गको छोराले भन्यो, जुट उद्योगको सम्भावना सीमित हुँदै गएकाले त हो नि मैकडोनल्डले आफ्नो फ्याक्ट्री बन्द गरेर पोसाक उद्योगतिर लागेका। छोराले भन्यो, पाकिस्तानतिरै जुट मिलहरू खुल्न थाले। सस्तो मजदुरी र आफ्नै देशमा हुने कच्चा माल। स्कटल्यान्डको जुट कारखाना त्यसैले कम हुँदै गएको छ। मलाई व्यापारका कुरामा एकदमै चाख छैन। बुझ्दिन पनि। चुप लागेर खान थालेँ, बाबु छोराको कुरा सुन्दै। गोल्डबर्गले सोध्यो, मिसेस मैकडोनल्ड किन केही भन्दिनन्? छोराले उत्तर दिएन। मेरो दिलचिस्पीको कुरा नभएकाले गोल्डबर्गले माफी माग्दै मलाई भन्यो, मिसेस मैकडोनल्ड आफ्नो दुलैको ठुलो सम्पत्तिको मालिकनी एउटी विधवा हुन्। म त आजकल आफ्नो कामकाज छोराको जिम्मा लाएर एक प्रकारको अवकाश लिएर बसेको छु। छोरा मिसेस मैकडोनल्डसँग साझाको काम कुरो चलाउँदैछ। यही जहाजमा सौभाग्य उनी पनि यात्रा गर्दैछिन्। छोराले भन्यो, बाबा, अतिथिलाई आफ्नो पारिवारिक व्यापार सम्बन्धी कुराले झिझो किन पार्नुहुन्छ? छोरो मैकडोनल्ड र व्यापारका अल्छी लाग्दा कुरा खाने टेबलमा चलाउन चाहँदैनथ्यो। म पनि विरक्त भइसकेको थिएँ। गोल्डबर्गले भन्यो, ठिक भनी छोरा र मतिर फर्कियो। माफ गर्नुहोला, नेपालमा पनि त यहुदी होलान् नि? मैले भने, छैनन्। कमसेकम मेरा सामुन्ने देखा परेका छैनन्। गोल्डबर्गले बरु जिद्दीले भन्यो, निश्चय होलान्। कहीँ कता कुना काप्चामा दबिएर बसेका होलान्। हाम्रो जातिका मान्छेहरू विश्वभर छरिएका छन्। बिउ जस्तै फेरि आफ्नो पुर्ख्यौली थलोमा फर्केर फलवान हुन सारा दुनियाँको कुना कुनाबाट इजरायल फर्किँदैछन्। यो हाम्रो दोस्रो बहिगमन हो। पहिलो बहिगमन मुसाको नेतृत्वमा 2500 वर्षभन्दा अघि भएको थियो, जब इजिप्टको गुलामीबाट निस्केर हाम्रो पुर्खा आफ्नो देवदत्त थलोलाई खोज्दै पुगेका थिए। यो 20औं शताब्दीमा अर्को आगमन हुँदैछ हाम्रो जातिको। त्यसैले सोधेको, नेपालबाट पुर्ख्यौली थलो खोज्दै कुनै परिवार निस्केको छैन यहुदीको? छोराले भन्यो, बाबा, यहुदी जाति विश्वभर छरिएका छन् भनेको प्रत्येक मुलुकमा होलान् भनेको त होइन नि। बुढो बडो जिद्दीवाला रहेछ। किन होइन?
हिन्दुस्तानका कोकन भन्ने कुना काप्चामा यहुदीहरू शताब्दीदेखि बसोबास गरेर बसेका छन् भन्ने कसलाई थाहा थियो? हिजो एक हुल उनीहरू यही जहाजमा चढेका होइनन्, पैतृक माटोको पुकार सुनेर हिँडेका? नेपाली युवक मित्र, यो माटोको पुकार हामी जहाँ भए पनि, जुन यातना र कष्टको स्थितिमा हामीले जीवन बिताउनु परेको भए तापनि हामीले शताब्दीदेखि सुन्दै आएका थियौँ। पोल्यान्डको अँध्यारो छेडोको कोप्चा टोलमा खाँदिएर बाँचिरहँदा होस् या बियनाको चौडाइ सडकमा तिरस्कृत भएर हिँडिरहनु पर्दा, घुच्याइ खाँदा, पिटिँदा, लुटिँदा होस्, तपाईँ बुझ्नुहुने छैन हाम्रो जातिको मनोव्यथा। छोराले मलिन मुस्कानका साथ मलाई हेरेर भन्यो, पिताजीलाई हालका घटनाले ज्यादै वेदना दिएको छ। गोलनबर्गको छोरालाई एक कठोर दृष्टिले हेरेर भन्यो, हालका घटना हिटलरका शिकार भएका हाम्रा दाजुभाइ दिदीबहिनी कहिले पनि नसोधिएको दुःख दर्दले भरिएको हाम्रो जातिको इतिहासको सबभन्दा मार्मिक, सबभन्दा आधुनिक पराकाष्ठमा पुगेको दृष्टान्त हो। तर कहिले हामीले शान्तिसँग बस्न पायौँ? कहाँ? कुस्तानहरू त हामीलाई देवहन्ता भनेर घिर्न र लान्छनले हेर्छन् र जुनसुकै अत्याचार गर्नका लागि आफ्नो अधिकार ठान्छन्। हो, इस्लामका केही समय र शान्तिसँग हाम्रो बित्यो। स्पेनमा अरबी इस्लामको शासनमा, तर लाग्छ कुस्तानले साटो फेरि अब अरबी इस्लामीहरूको पालो आएको छ हामीलाई सताउने। छोराले बालाई थाम्ने कोसिस गर्दै भन्यो, बा, एउटा अतिथिलाई बोलाएर जातीय दुःखको लामो कथा सुनाएर बस्नु त राम्रो भएन नि। मलाई त्यस्तो पट्टै त लागेको थिएन, तर एउटै विषय, त्यो पनि इतिहासको एउटा जातिले भोगेको दुःखका गन्थन, त्यो सुन्ने सट्टा अरू विषयमा अरू कुरा चलेको भए रमाइलो लाग्ने थियो। मैले छोरो गोल्डेनबर्गतिर हेरेँ, उसले नजानिदो किसिमबाट कोमहलायो। यहुदीहरूको जातीय स्वभाव हो क्यार उनीहरूलाई आफ्नो जातिको बेहोरेको दुःख कथा सुनाउनु पर्ने कस्तो खाँचो। डेभिडले बम्बईमा एक साँझमै लामो गाथा सुनाएको थियो। आज गोल्डबर्ग त्यही गरिरहेको छ। साँच्चै लन्च टेबलमा पुग्न गोल्डबर्गलाई मात्र त्यो खाँचो नपरेको जस्तै। फेरि बुढाबुढीहरूको लामो गन्थन गर्ने बानी हुन्छ, एकचोटि कुरा चलाएपछि थामिन जान्दैनन्। बिराले अर्को प्लेट राख्यो र हामीले किस्तीबाट खायौँ। एकछिन नबोलेर खाइरह्यौँ। मैले सोधेँ, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? इङ्ल्यान्ड। घर त्यहीँ हो क्यार? मैले फेरि सोधेँ। पासपोर्ट ब्रिटिसको छ, नागरिक पनि त्यहीँका हौँ, तर बसोबास अस्ट्रेलियामा गर्छौँ। हाम्रो दोस्रो घर। हुन त हाम्रो वंशजको मूल थलो 200 वर्षदेखि भियना भएको छ। आफ्नो छोरालाई औँलाले देखाएर उसले भन्यो, हाम्रो वंशमा बाँचेको अब यही एउटा छोरो छ। मेरो अब के लेखा, कति दिनको अतिथि छु र अब यो जीवनमा। मैले सोधेँ, भियनाको मूल थलोमा को छ त आजकल? औँलाले फेरि छोरालाई देखाएर भन्यो, यसका 3 काका, तिनका 15 सन्तान, छोराछोरीहरू, काकीहरू, भतिजा भतिजीहरू सबै आफ्नो केही चिन्ह नछाडेर लोप भए। हिटलरको भट्टीमा खरानी भए होलान्, पत्तो छैन। बुढाको नाक रातो भयो, नेपकिनले त्यसलाई छोप्यो र उसको आँखा रसाएको जस्तो थियो। छोराले प्लेटमा आफ्नो मुन्टो गाड्यो। मेरो यसपालिको यात्राको पनि उद्देश्य हो एकचोटि, आखिरीचोटि भियनाको आफ्नो पैतृक घरलाई हेरौँ। मर्नुभन्दा पहिले अहिले त्यो खडा छ छैन? सहरको बाहिरी डेन्युब नदीको पाटोमा पर्थ्यो। पहिलोचोटि 1932मा परिवारको मूल थलोमा पुगी उमेर बिताउन हामी भेला भएका थियौँ। त्यहाँ कत्रो ठुलो हाम्रो परिवार थियो, सम्झना छ? याकुब तलाई छोराले भन्यो, किन छैन बाबा? रासेल बहिनीले गएको पियानोमा गोल्डबर्गले जोडसँग एक नाक बजायो नेपकिनमा, अनि भन्यो, रासेल अद्भुत केटी थिई, मेरी भतिजी, कान्छी भाइकी छोरी, 10 वर्षकी हुँदी हो। बियनाको खुसी पार्न सारो सङ्गीत समाजमा त्यसले आफ्नो सङ्गीत कलाद्वारा आदर पाइसकेकी थिए। छोराले भन्यो, काली थिए अघि बा, हामी जिप्सी भनेर जिस्क्याउँथ्यौँ। मलाई सट्ट भन्थे, याकुब दाई, मलाई पनि अस्ट्रेलियामा लग न। फेरि गोल्डबर्गको आँखा रसाए नाकमा उसले नेपकिन फेरि पुर्याएर उसले मलाई भनेकी थिए, जिठो बा, म पनि जान्छु अस्ट्रेलिया, तपाईँसँग कमसेकम त्यसलाई त म बचाउन सक्ने रहेछु। उसको बा, मेरो कान्छो भाइ, 1 वर्षपछि मरिसकेको थियो। धेरै दिन थला परेर नचाहने व्यथाले काइँलो भाइले पालेकी थिए। रासेललाई आमा पनि थिइन्, त्यसकी सानो भाइ मात्र थियो, एउटा 6 वर्षको। बाबु मरेपछि दुवैलाई उनलाई काइँला काकाले आफ्नो घर लिएर गए। हाम्रो खाना सिद्धियो। बेराले प्लेट झिकेर लग्यो। मैले यसो फर्केर हेरेँ, रेवाहरू खाएर गइसकेका रहेछन्। हल पनि धेरै खाली भइसकेको थियो। बेराले फेरि आएर बडो यत्नसँग टेबल पोस्ट पनि झिक्यो त्यही बिछाउनमा थाल्यो। मैले अन्यल मानेर हेरिरहेँ। याकुबले भन्यो, माछा मासुसँग हामी दुधको ससम्म पटक्क हुन दिँदैनौँ, धार्मिक निषेध छ। बाबा त यस्ता कुरामा बडो कट्टर हुनुहुन्छ। माछा मासु खाएको टेबलको लुगा नफेरेर त्यसमा दुधको कुनै प्रयोग उहाँले गर्नुहुन्न। त्यसपछि जाति जातिका खानपिनका विभिन्न आचरण विचारका कुराहरू हुन थाले। मैले भने, नेपालमा गाईको मासु खाने चलन छैन, एकदम निषेध छ। हिन्दूलाई गोवच्छेन। गोल्डबर्गले भन्यो, त्यस्तै हाम्रो धर्ममा पनि सुँगुरको खाना एकदम निषेध छ। मैले भने, मुसलमानहरू पनि सुँगुर खाँदैनन्।
गोलबर्गले इस्लाम र यहुदी धर्मको धेरै सामञ्जस्यताको कुरा बतायो र हिब्रू र अरबी भाषामा पनि सामञ्जस्यता छ। उसले भन्यो, किनभने हामी दुवै एउटै भूगोलका प्राणी नहौँ। इस्लाम हाम्रै यहुदी धार्मिक विचारबाट प्रभावित धर्म त हो नि। उनीहरूका पौराणिक कथा हाम्रै बाइबलका कथाहरू त हुन् नि। तर आजकाल हेर्नुहोस्, हामीहरू नेस्तोनाबुद र कटिबद्ध छन्। कस्तो प्रत्युपकार! कफी सिद्ध्याएर हामी टेबलबाट उठ्यौँ र हाम्रो लामो लन्च बल्ल सिद्धियो। हल खाली भइसकेको थियो। गोलबर्गले भन्यो, तपाईलाई फेरि पनि धन्यवाद। यसरी हाम्रो आज हिटलर र यहुदीको तेस्रो खण्ड यही सकिएको छ। धन्यवाद। चौथो खण्डमा हामी भेट गर्ने नै छौँ र त्यही पानी जहाजको यात्रामै हामीले तेस्रो खण्डलाई बिट मारेका छौँ। नमस्ते। यस्ता खालका उपन्यासहरू सुन्नको निम्ति हामीसँग रहनुहोला। आशा गर्छौँ रहनुहुनेछ।